So obviously I'm going to bagging. Bagging is basically, let me quickly, your context in apply. Maybe I can draw a picture. So probably let's see. Okay, so what is bagging? Okay, let's talk about bagging. What is bagging? Bagging let's say we saw what a decision tree is. We saw one decision tree. A decision tree problem kya hai, understand? What is the problem with decision trees? Decision tree में के problem आयो? Overfit भयो हैन? Okay, right? Decision tree, as you saw, जस्तै एउटा example मा कसरी overfit भयो, right? So this thing, I mean, what we do is like, and then the same data, but we have this data. Okay, we have okay, we have a whole bunch of this data. Your data, like, I mean, like you got like 50-50 split, right? Same data, right? Okay, 50-50 match, right? 50% yeta, 50% yeta, right? Garera, and isma yoda decision tree, right? Decision tree 1, decision tree 2, right? So okay, यो छोटा छोटा हामीले decision tree लगायौं भनेपछि अब यसले हाम्रो एउटा क्लासिफिकेसन दिन्छ, यसले अर्को क्लासिफिकेसन दिन्छ हैन। अनि के गर्ने भन्दाखेरि यो दुईटालाई हामी यो दुईटालाई हामीले यो दुईटालाई एभरेज गर्यो भने हैन, it gives you better result than individual. Individually भन्दा better results हुन्छ। जुन ओभरफिट छ नि, त्यो ओभरफिट अलिकति त्यसै ओभरकम हुन्छ कि I use it overfit थियो है पर हरेक डिसिजन ट्रीको जुन क्लासिफायरमा अब त्यो चाहिँ अलिकति बेटर हुन्छ है। ओके, त्यस्तै गरी व्हाट अबाउट दिस है, यस्तो नगर्नु। ओके, यसलाई we take it to the extreme है, take it further है, सेम डेटा है, हामीले यस्तो डिसिजन ट्री maybe 100 of them है, 1 2 3 100 maybe 100 सौवटा डिसिजन ट्री रन गरौँ हैन। सो यसमा okay, so 100 decision trees अब त्यसमा के भन्छ हरेक चोटी we randomly यही डेटाबाट randomly है, randomly डेटा एउटै डेटा होइन, randomly यसै मध्येबाट है randomly पिक गर्यो अनि त्यसपछि हरेकमा यो डिसिजन ट्री हैन, डिसिजन ट्री रन गर्यो है, dt सबैमा dt रन गर्यो अनि यो सबैबाट आएको जुन रिजल्ट हुन्छ त्यसलाई हैन एग्रिगेट गरेर एउटा रिजल्ट आउँछ है। त्यो गर्दाखेरि हाम्रो जुन ओभरफिटिङ थियो नि त्यो जान्छ है, and it gives you a very good classifier है। So this is called bagging है, यसलाई के भन्छ हामी bagging है। ओके, सो bagging को कन्सेप्ट अलिअलि बुझियो? बुझिएन? त्यो डेटाहरु लिँदाखेरि चाहिँ पार्शियल डेटाहरु र्यान्डमली पार्शियल डेटाहरु लिने हो सर? Yes, that's right है, त्यो हामीले एक्चुअली कोडमै गर्छौं। Yes, that's right। जस्तै 80% अफ द हैन, यो मध्येबाट 80 र्यान्डमली 80% लिने है भनौं, त्यसो गर्न सकिन्छ है, अथवा 70% लिने है। सो यसमा हैन, सो 60% लिने व्हाटएभर है, अनि त्यसबाट र्यान्डमली पिक हैन, र्यान्डमली जस्तै यो यसमा फुल डेटा जाँदैन, 70% अफ द र्यान्डमली सिलेक्टेड डेटा, यसमा अर्को र्यान्डमली सिलेक्टेड भनेपछि यो सबैमा छुट्टा छुट्टै डेटा, अब एउटै डिस्ट्रिब्युसन हो, एउटै डेटा हो, तर के छ भन्दाखेरि यो हरेकमा आफ्नो आफ्नो छुट्टा छुट्टै डेटा छ त्यो है। मैले त्यो जुन पिक गरेको डेटाहरु एउटै छैन है, हुन त दे आर कमिङ फ्रम द सेम सोर्स, यही सोर्सबाट आएको है। ओके, बुझ्नु भयो है? ओके, सो ओभरअल भेरी सिम्पल कन्सेप्ट त सिम्पल छ नि हैन, डु नट कम्प्लिकेट, ओभर कम्प्लिकेट गर्न नगर्नुस् हैन, जस्ट सिम्पल तरिकाले हैन मैले जुन यो देखाएँ त्यही नै हो है, दैट इज व्हाट हैन ब्यागिङ भनेको त्यो भयो। ओके, सो नाउ लेट्स विल डु इट इन कोड है, हामी कोडमै गर्छौं है। आई जस्ट वान्टेड टु शो यु गिभ यु दिस हाई लेभल पिक्चर है, सो विल एक्चुअली डु दिस इन कोड है। सो
अब के गर्न सकिन्छ भन्दाखेरि an ensemble of randomized decision trees is known as random forest भनेकै त्यही हो random forest भनेकै यही हो ensemble of randomized decision trees है यो जुन ब्यागिङ गरिरहेको छ नि so this is the random forest random forest भनेकै यही हो random forest so of course तपाईहरुले सुन्नु भएको छ random forest भन्ने सुन्नु भएको छ कि छैन okay let's still हजुर सुन्नु भएको छ first time हो okay so those जो कहिले पनि at least some level of data science मा केही हैन कोर्सहरु गरेको अथवा के छ भने I mean they have normally come across this right at least heard of it right okay so maybe so okay now that is what this random forest is right okay so let's actually do it in code okay so this type of bagging algorithm of isma scikit-learn ma yo bagging classifier ni cha right bagging classifier sir so we can use that you can use that bagging classifier right अब यसमा हामी के गरिरहेछौँ भन्दाखेरि import decision tree classifier and bagging classifier like decision tree classifier and bagging classifier अब यो गर्दा अनि and then what do we do decision tree classifier हामी instantiate गरेर tree मा राख्यौं है tree is the decision tree classifier and first को हामीले हेरेको थियो नि decision tree है यसले चाहिँ अब यो चाहिँ हाम्रो untrained I mean just हामीले तयार गरेर राखेको हामी we just instantiated है okay अनि bag मा चाहिँ हामी के गर्छौं भन्दाखेरि we create a bagging classifier अनि जसमा कि हामीले tree है tree को bag गर्ने है tree को bag गर्ने n estimate is 100 वटा max sample 0.8 and random state 1 है अब यसको मतलब के भन्दाखेरि bagging classifier है यो bagging classifier ले के गर्छ भन्दाखेरि यो अब यसले हरेक यसको bagging classifier let's relate to this one है so bagging classifier ले यो अलिकति let me यसलाई clean गरेर let me draw it again है त so bagging classifier ले के गर्छ भन्दाखेरि now you have this decision tree भनेको हाम्रो एउटा ट्री तयार भयो this is tree हैन यो ट्री algorithm तयार छ हैन अनि हाम्रो bagging classifier bag है bagging classifier तयार छ अब यो bag भित्र के छ भन्दाखेरि यसले के लिइराछ ट्री ल्याछ है हेर्नुस् त bag ले के ल्याछ bag ले ट्री लिएको छ number of estimators है number of estimators est number of estimators है okay अनि त्यसपछि के लिएको छ max sample है max sample है अनि त्यसपछि अब यो random state हो random state चाहिँ कुन चाहिँ यो randomly कुन डेटा पिक गर्ने त्यो स्टेट मात्रै हो so we can ignore that हैन so अब चाहिँ यसको मतलब के हो भन्दाखेरि हामीले के गर्यौं भन्दाखेरि we fed this means अब के भयो भने tree is fed here है number of estimators हाम्रो 100 छ है max sample 0.8 छ है यसको मतलब के भयो भन्दाखेरि तपाईको यो ब्यागले के गर्छ what does bag do ब्यागले चाहिँ के गर्छ भन्दाखेरि 100 वटा 1 2 3 and so on कति वटा 100 वटा भनेपछि यो 1 2 3 100 वटा हैन अनि each of these के हुन्छ हरेक चाहिँ के मोडल हुन्छ हरेक मोडल यो चाहिँ हरेक के होला भन्नुस् त यो हरेक चाहिँ के हो कुन खालको मोडल हो हामीले अघि मैले भने what kind of model is it? Decision tree sir yeah that's right decision tree these are all trees हैन tree हैन tree भनेको के हो decision tree हो नि त हैन त्यसको इन्स्टेन्स हो नि त decision tree को इन्स्टेन्स हो के है so these are all tree सबै tree हो नि त okay makes sense yes बुझ्नु भयो है number of estimators भनेको 100 हैन अनि हामीले यहाँ ट्री दियो त्यो ट्रीमा हरेक यो एस्टिमेटर हो नि त हरेक एस्टिमेटर के हो इट्स अ ट्री ए ट्री एस्टिमेटर व्हिच इज अ डिसिजन ट्री ठीक छ बुझिराख्नु भएको छ यहाँसम्म बुझ्नु भएको छ ठीक छ सर यहाँसम्म बुझिराख्नु छ बुझिराख्नु भएको छ है अब हाउ अबाउट म्याक्स स्याम्पल भने के होला ल तपाईहरु गेस गर्नुस् त मैले यो भनिसकेको छु ल तपाईहरुले एउटा फेरि एकचोटी गेस गर्नुस् त सो म्याक्स स्याम्पल डेटाको 80% मात्र लिने सर yes thank you that's right है अब यसले के गर्छ भन्दाखेरि डेटाको 80% जस्तै
हाम्रो फुल डेटा जस्तै यसमा है भनौँ 100 वटा 100 वटा पोइन्ट्स है हाम्रो यो डेटा दिस इज आवर डेटा है डेटामा कतिवटा भन्दाखेरि 100 पोइन्ट्स छ भनौँ है 100 वटा पोइन्ट्स छ भने हरेकचोटि उसले कतिवटा लिन्छ भन्दाखेरि यहाँ कतिवटा पोइन्ट्सहरू आउँछ एउटा ट्रीमा कतिवटा पोइन्ट्स आउँछ 80 वटा आउने भयो सर 80% भनेपछि यस द्याट्स राइट है 80 वटा आउँछ है त्यस्तै यसमा पनि 80 छ हरेकमा कतिवटा 80 वटा है ओके 80% है बुझ्नुभयो सो हरेकमा 80 वटा तर 80 वटा त्यही सेम डेटा हो त होइन हरेकचोटि त्यो डिफ्रेन्ट डेटा आउँछ है यसै ऱ्यान्डम स्टेटले चाहिँ डिफाइन गर्छ कुन लिने भनेर हैन ऱ्यान्डमली 80 वटा सिलेक्ट गर्दै जान्छ कि हरेक हैन यो डेटा यो इज डिफरेन्ट फ्रम दिस इज डिफरेन्ट हरेकमा डिफरेन्ट छ but they're all coming from the same distribution, same data, same source. Makes sense now? Kura bujhnu bhayo? Okay, very good. So this is the whole idea. This is the whole idea, right? So this is random forest. This is bagging. Hey, see, this is bagging. Bagging money, hey, bagging li garne tyahi ni, hey. So it's a randomized. It's randomized, right? Okay. So, and then the cool thing is it gives very good, impressive results, right? Okay. So the guy who came up with this professor I talked about, this Caltech professor, right? So I mean, nobody has thought about it. And this guy, after retirement, so he was, working on this problem, and then. So just the result. He was amazed himself. Amazed by all. Okay, so it gives very good result. Okay, so let's see. So what do we do? We fit, right? Fit x and y. You fit गरेपछि त अब त्यही हो यो फिट गर्दाखेरि यही नै हुन्छ है यसरी नै 80% of the data randomly लिन्छ सबै डिसिजन ट्री रन गर्छ 100 वटा मोडल हुन्छ 100 वटा मोडलको ensemble. This is the ensemble भनेकै है यो सबै this is what this is ensemble है this is ensemble है ओके अनि यो सबैलाई एभरेज गरेर एउटा मोडल आउँछ है यो सबैको ensemble of models है ब्याक गर्छ एउटा झोलामा हाल्यो कि है ब्याक गर्यो है and then यसले हामीलाई एउटा मोडल दिन्छ okay so this is random forest okay see now if you plot it see very good. You understand? Now it's much better than this. Understand? It's single wala, and so say you single wala. Yes, you zigzag, you overfitting. Now, do you see any overfitting here? Almost none. I mean, so clearly 1, 2, just your business is so high, so we can ignore that. But for the most part, it has done a good job. 1, 2, 3, 4, clear. Charta, right? हाम्रो कतिवटा छ हाम्रो 4 वटा क्लास थियो 4 वटा क्लासलाई क्लिनली ग्रुप गरेछ उले हैन यो चाहिँ अनस्याम्पल जुन ब्यागिङ गरेर यो चाहिँ ब्यागिङ 100 वटा क्लासिफायर रन गरेर है ब्यागिङ गर्दाखेरि नाउ डु यु सी एनी ओभरफिटिङ सिग्निफिकेन्ट ओभरफिटिङ भनौँ न छ के छैन ओभरफिटिङ भनेको त्यो ग्रीन बबल्स चाहिँ त्यो उसमा अलिअलि देखिँदो रहेछ सर तर okay yeah छ तर we can ignore that त्यसले खासै फरक पार्दैन यो सानसानो बिचमा यस्तो छ तर overall जस्तै compare this with this one यहाँ चाहिँ हेर्नुस् त overfitting see these are all overfitting सबै overfit हुन्छ यस्तो अनि यो सबै overfit त हो नि हैन so यस्तो हेर्नुस् है overfit these are all overfit यो सबै overfit हो है यहाँ चाहिँ overfit छैन है यसमा त is a lot of so त्यस्तो खालको overfit देखिन्छ basically हाम्रो 4 वटा जुन regionsहरू थियो हैन 4 वटा क्लासेसहरू थियो त्यसले करेक्टली मोर अर लेस है 100% करेक्ट त हुँदैन अफ कोर्स मसिन लर्निङमा है एप्रोक्सिमेटली हैन यसले क्लासिफाई मतलब करेक्ट द पोइन्ट्सहरूलाई करेक्टली फर द मोस्ट पार्ट करेक्टली उले त्यो लेभल मतलब त्यो रिजनमा सेपरेट गरेको छैन हैन सो अफ कोर्स सी very cleanly see यसले सी 4 वटामा ठ्याक्क हैन
it has done excellent job. Hey, ensemble, bagging. Hey, it has done a very good job. Okay. So, okay, अब यो चाहिँ हामीले म्यानुअली गरौँ हामी म्यानुअली के गर्यौँ भन्दाखेरि ट्री ल्याएर त्यसलाई फेरि ब्यागिङ क्लासमा बट वी डोन्ट ह्याभ टु डु द्याट है यो चाहिँ यसलाई हामी अटोमेटिक गर्न सकिन्छ है ओके यो चाहिँ किनभने यो बुझ्नको लागि हामीले गरियो है ओके बुझ्नको लागि बट यसलाई अझै अप्टिमाइज अब यसको के छ भन्दाखेरि इन दिस एक्जाम्पल वी हेभ randomized the data by fitting is estimated with the random subset of 80% of the training points right which we talked about right all right so let's see अब यही कुरा जुन हामी माथि गर्यौं नि त्यही कुरा अटोमेटिकली हामीले चाहिँ र्यान्डम फरेस्ट क्लासिफायर यो युज गर्यो भने उले अटोमेटिकली त्यो कतिवटा त्यो हामीले सबै उले इट डिसाइड्स है त्यसले अब कुन चाहिँ एन्सेम्बल मेथड हैन कुन चाहिँ यसले जस्तै नर्मली डिसिजन ट्री युज गर्छ हैन डिसिजन ट्री अनि कतिवटा डिसिजन ट्री रन गर्ने हैन सो यस्तो कुरा हामी इट विल फिगर आउट है बेस्ड अन डेटा है so in scikit-learn this is an optimized है so random for अब यो हामीले म्यानुअली गर्दा may not be so optimized है तर random forest classifier which is very optimized है optimized ensemble of randomized decision trees is implemented in the random forest classifier estimator है so which will take care of all the randomization automatically means अब जस्तै हामीले कति % डेटा लिने कतिवटा के रे एन्सेम्बलमा कतिवटा मोडल रन गर्ने हैन कतिवटा हैन लाइक ब्यागिङ गर्ने अब यो भनेको हामीले म्यानुअली गर्नै पर्दैन है यसले अप्टिमाइज्ड गरेर अनि बेस्ड अन डेटा र्यान्डम फरेस्ट क्लासिफायर लगाइदिनुस् है अटोमेटिकली गरिदिन्छ उसले है सबै कुरा जुन ब्यागिङ देखि जुन हैन डिसिजन ट्री रन गर्ने कतिवटा लिने यो सबै यो प्रोसेस छ नि यो प्रोसेस अल अफ दिस प्रोसेसलाई एउटा मोडल र्यान्डम फरेस्ट क्लासिफायर लगाइदिनुस् हैन उसले सबै कुरा अटोमेटिकली गरिदिन्छ है लेट्स लुक एट दैट है सो व्हाट डु वी डु एस्केलेटेड ensemble र्यान्डम फरेस्ट क्लासिफायर इम्पोर्ट गर्छौं हामी अनि त्यसपछि ओके यसमा ओके बाइ द वे ओके वी नीड टु कतिवटा we can give this as a hyperparameter यसमा 100 वटा लियो है 100 वटा एस्टिमेट्स लियो र्यान्डम स्टेट दियो है and this was see 3 lines of code hey 3 lines of code right okay अब यति गर्दाखेरि visualize classifier हैन model हैन xy है visualize classifier so यो गर्दाखेरि now so यसमा I mean comparable छ त्यो रह्यो हैन okay so यसमा slightly so we can ignore this here sometimes we can ignore but overall it's a good result right so we see that by averaging over 100 randomly perturbed, perturbed models, right, we end up with an overall model that is much closer to our intuition about how the parameter space should be split. Okay, all right. So so this is what random forest says. Okay. So and then random forest. So did you get an idea of more or less? Okay, not in depth, but at least your idea चाहिँ आयो होला हैन okay random forest भनेको के हो है okay ठीक छ हजुर सर ठीक छ सर okay so and then yeah and then the nice thing is that the way the example has been built up it's really good right so it's the so start so simple concept bada हैन अनि त्यसमा build on गर्दै गइराछ नि त हैन okay so you please go through the notes go through this and think about it watch YouTube videos watch you have to read up है यो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कुरा नयाँ सिक्दाखेरि अथवा कुनै पनि जस्तै भनौँ न विदेशी युनिभर्सिटीज especially western universities or courses they make you work hard a lot right जस्तै हैन जस्तै मैले if I'm taking a course हैन जस्तै मैले मेरो युनिभर्सिटी कोर्समै भनौँ अथवा जस्तै last year I took this course with Oxford है Oxford को कोर्स गरेको थिएँ मैले है यति धेरै पढ्नुपर्छ कि हामी सक्दै सक्दैन कि मैले अझै पनि पढेर सिधा छैन कि यति धेरै रिसोर्सेस हुन्छ कि I mean हैन त्यो पढ्दा I mean
See, this is that there's so much to study, so much to do, so much to do. Hey, त्यति हुन्छ कि अब नेपालमा त्यो चलन छैन है so Western universities त्यो छ कि है Western universities they make you work hard, especially big name universities top tier universities त्यो हुन्छ है okay so I mean यसरी हैन मतलब क्लासमा आएर सुनेको भरमा there's no way त्यो त हुँदै हुँदैन है so much to the burden of learning is on the student है Western universities है हुन्छ के पढ्न हजुर कस्तो भन्नु गाह्रो हुन्छ सर पढ्न गाह्रो भन्नाले यस्तो हो कि गाह्रो भन्नाले यहाँको त्यो कल्चर नै फरक छ कि गाह्रो भन्नाले किनभने you do your own learning हैन you do your own learning and then that's good because you know how to learn and you learn how to learn है so अनि आफैलाई पढाउने हो कि प्रोफेसरले त आएर एउटा हाई लेभलमा पढाइन्छ है तपाईलाई एउटा बुझाउँदैन भने है त्यो बुझ्ने काम स्टुडेन्टको हो भन्छ कि त्यस्तो त्यो छ हैन which is good है जस्तै प्रोफेसर आउँछ आएर त्यो भरि हैन इक्वेसन लेख्छ अब इन्जिनियरिङमा अनि उसले भट्ट्याउँछ है he doesn't care just comes gives lecture उसको 50 minute lecture हुन्छ उसले जे कभर गर्नु पर्ने 50 मिनेटमा कभर गर्छ बोर्ड भरि इक्वेसन हुन्छ ठुल्ठुलो बिग बोर्ड्सहरु हुन्छ हैन सो इक्वेसन लेख्छ आफ्नै सुरमा उसले हैन उ गर्छ नाउ यु हेभ टु टेक नोट्स यु हेभ हैन थिंक एउटा त्यो गर्यो अनि त्यसपछि अनि इट टेक्स सो मेनी डेज टु मेक सेन्स अफ दैट वन लेक्चर यु हेभ टु रिड बुक्स यु हेभ टु रिड रिसर्च पेपर्स हैन अनि यु हेभ टु dig into resources on the web and they give you so many resources and then finally it makes sense and then see I mean and that is the skill that everybody that is a real skill because उनीहरुले यो हैन कि त्यो पढाउन मन नलाएर अथवा त्यसरी होइन because they want to make you independent they want to make the students independent है lifelong learning को लागि because that way they will forage the knowledge they will dig into the knowledge themselves है त्यसै intentionally गरे हुन्छ कि है र त्यसमा एकदमै मेहनत गर्नुपर्छ त्यो अक्सफोर्डको कोर्स गर्दाखेरि करिब 2.5 महिनाको कोर्स थियो I was so drained त्यसै मेरो when I was taking courses in मेरो undergrad especially अमेरिकामा यस्तो गराउँछ कि I mean हत्तु बनाउँछ कि okay alright so I mean हाम्रो नेपालमा यो कल्चर अब नेपालमा हैन कि यता हाम्रो साउथ ईस्ट एसिया हैन त्यो हाम्रो चलन छैन यहाँ चाहिँ टिचरले एक कुरा बताउनु पर्ने त्यो छ हैन so I mean it hurts the student है at the end of the student line hard हुन्छ त्यो student because they become independent anyway so okay so I hope with your culture change होला यहाँ पनि पछि है so yeah okay yo bhai ani these other examples you can run on them on their own so म पनि I don't want to dig into एउटा चाहिँ त्यो and it's not good for you as well है तपाईहरुले हैन जबसम्म तपाईहरु आफै गर्नुहुन्न है यसको कुनै छैन कि है so about learning भन्ने कुरा इजी पनि छैन है but it's fun the main thing is it's fun hey it's really joy it's a joy hey so if you do not find joy in learning hey so you will find joy in learning you should find joy in learning hey so that's what Western universities give you especially high level universities hey they instill in their students the joy of learning hey and students they यदि मलाई कसैले पैसा दिएर तपाईँ जिन्दगीभर पढ भन्नु भने I am ready to study all my life okay so त्यस्तो हैन त्यो किनभने त्यो युनिभर्सिटीले त्यस्तो बनाइदिएको हुन्छ हामीलाई हैन so I mean not just me मेरो सबै साथीहरुले सुत्नै नपर्ने भयो औषधि भने कस्तो मजा हुन्थ्यो भन्ने हुन्थ्यो के हाम्रो साथीहरुमा हामी कुरा गर्दाखेरि है so it was so I mean यति मजा आउँथ्यो हैन पढ्नलाई है I mean, we want to learn more and more and more and more. Okay, so you need to have that kind of drive. Okay, right? So
Okay, because त्यो चाहिँ यो institutionally create गर्नुपर्ने त्यस्तो हो र नेपालमा त्यो छैन, इभन इन्डियामा छैन अथवा चाइना यो हाम्रो साउथ इस्ट एसियामै हैन त्यो खालको छैन। अब युएस को पनि बेस्ट अफ द बेस्ट युनिभर्सिटिजहरु मात्रै त्यस्तो छ है। ओके, anyway, so okay, I'll leave the rest for you, rest up to you, right, to figure it out, to not figure out, but यति मैले बताइदिसकेपछि you can follow the rest, है। तपाईँहरूले आफै यो फलो गर्न सक्नुहुन्छ, बिकज म पनि तपाईँहरूलाई I don't want to make you too dependent, है। So एउटा कुरा बताउने भनेको I mean I'm just following the नेपालको practice follow गरिरहेको छु मैले, हैन, but I shouldn't be doing that, हैन। Okay, the for the benefit of the student, because मैले कति स्टुडेन्टहरूलाई स्पेशली ट्रेनिङहरुमा है they don't care, है, क्लासमा आउने सुन्ने मात्रै हो, अरु न असाइनमेन्ट गर्ने न, I mean what good is it, हैन। So I mean त्यसबाट खासै टाइम वेस्ट मात्रै हो के त्यो, है। Okay, so anyway, as यति नै गरौँ, है। So tomorrow we'll do what else we have, principal component analysis, right? Okay, and then we're almost to the end. Yo cover also key means, right? I think that should be it, right? Of all, say you can. I've given you the resources. You can go through them, right? So maybe about maybe 2 or 3 classes, right? We'll finish. Okay. All right. So the attendance. Let me take this. Okay.